हाम्रो जिब्रोले गर्ने 7 वटा पापहरू। सबैभन्दा पहिला प्रस्थानको पुस्तक अध्याय 20 को 7 लाई नै हामी हेरौं। Exodus chapter 20 verse 7. You shall not take the name of the Lord your God in vain, for the Lord will not hold him guiltless who takes his name in vain. व्यर्थमा नलिनु, ठहर्याउनु हुने छैन, निरपराध ठहर्याउनु हुने छैन। प्रियो, परमप्रभुको नाउँ व्यर्थमा नलिनु, परमप्रभुको नाउँ व्यर्थमा नलिनु। प्रियो, शराब्द हामी परमप्रभुको नाउँ व्यर्थमा लिन्छौं। घिनलाग्दा शब्दहरू प्रयोग गर्दा हामी परमप्रभुको नाउँ लिन्छौं। दिनरात हामी परमप्रभुको नाउँ व्यर्थमा लिन्छौं। यसैकारण म तपाईलाई एउटा सानो राम्रो सुझाव दिन चाहन्छु। धेरै त्यसै बिना पत्तामा हालेलुया नभन्नुहोस्, किनकि हालेलुयाको एउटा अर्थ छ। आमेन त्यसै नभन्नुहोस् जता पाए त्यतै। टोयलेटको बोतल हातमा बोकेको छ, हालेलुया भन्दै नहिँड्नुहोस्, किनकि हालेलुया भनेको चाहिँ ग्लोरी टु गॉड। अघि त्यसको थुप्रै अर्थ छ, त्यो अर्थ म खोल्दिन। परमप्रभुलाई महिमा होस् भनेर भनेको, अनि तपाईको कुन चाहिँ कर्तुतले, तपाईको कुन चाहिँ कामले महिमा हुँदैछ, that should be determined, that should be thought about, that should be pondered about. त्यस विषयमा सोच्नु पर्छ। र त्यति मात्र होइन, हालेलुयाको कुराको मात्र गरिरहेको छैन मैले यहाँ, मैले कुरा गर्दैछु धेरै पल्ट तपाई अनि म जो 2-4 अक्षर अंग्रेजी जान्दछौं। आजकल अंग्रेजीमा गाली गर्न सजिलो हुन्छ। हामी अंग्रेजीमा गालीहरू गर्न सिकेका छौं, सिपालु भएका छौं। अंग्रेजीमा घिनलाग्दा शब्दहरू प्रयोग गर्न सिपालु भएका छौं। अघि ओ माय गॉड त्यसै भन्छौं हामी, बिना पत्तामा ओ माय गॉड भनिरहेको हुन्छौं। अनि आज प्रोफेनिटीले ओ माय गॉड ला ओ माय गुडनेस भनि आएको छ, बनाएको छ। त्यो इन्टरचेन्ज भएको छ। पहिला ओ माय गॉड भन्थ्यो, बिस्तारै बिस्तारै गॉडबाट ओ माय गुडनेस, त्यसले प्रोफेनिटी तर्फ मान्छेलाई लम्क्याउँदैछ। दैट मीन्स कुनै पनि शब्द जो तपाई प्रयोग गर्नुहुन्छ, परमेश्वरको नाउँ लिने शब्दहरू भए, स्वेरिङका शब्दहरू भए, कसम खाने शब्दहरू भए, परमप्रभुको कसम, यी अघि परमप्रभुको कसम, यीशु ख्रीष्टको कसम मैले गरेकै छैन, बाइबलको कसम, मैं जो भी बोलूंगा सच बोलूंगा, सच के सिवा कुछ नहीं बोलूंगा, बाइबल समातेर यसरी स्वेरिङ गर्ने विषयमा बाइबल धर्मशास्त्रले के भन्छ? दिस डिस्प्लेज गॉड। यसले परमप्रभुलाई खुशी पार्दैन, यसलाई परमप्रभुले खुशी तुल्याउँदैन। लेवीको पुस्तक अध्याय 24 को 14 मा भनेको छ, लेविटिकस chapter 24 verse 14, take outside the camp him who has cursed, then let all who heard him lay their hands on his head, and let all the congregation stone him. 24 को 14। त्यो शराब बोक्नेलाई, जसले शरापेको छ त्यसलाई क्याम्पदेखि बाहिर लैजाऊ। त्यसले भनेको कुरो, त्यसले सरापेको कुरोहरू, त्यसले स्वेरिङ गरेका कुराहरू, त्यसले कर्ज गरेका कुराहरू सुन्नेहरू सबैलाई आफ्नो हात त्यसको टाउकोमा राखेर, त्यसपछि जम्मै समुदायले त्यसलाई ढुङ्गाले हानेर मारा। कर्ज, कसैलाई सराप्नु, मरिहालोस्, भोलि बिहान टु पारेर है। हरियो बाँसमा यस्तो गालीहरू हामीले सुनेका छौँ धेरै पल्ट, कोर्स गरेका छौँ। त मर्छस् है। घिनलाग्दा शब्दहरू, घिनलाग्दा श्रापहरू। यी श्राप गर्नेहरूलाई प्रभुले लेविटिकस, लेवीको पुस्तक 24 को 14 मा के भन्नुभयो? त्यस्तो शराप्नेलाई, त्यो शराप सुन्नेहरूलाई समेत लिएर गएर लैजाऊ गाउँदेखि बाहिर, अनि ती सुन्नेहरू सबैले त्यसको टाउकोमाथि हात राखुन् र समाजले त्यसलाई ढुङ्गाले हानेर मारुन्, ढुङ्गाले हानेर मारुन्। लेवी 26 को 16 मा पनि त्यस्तै भनेको छ। 26 को 16 हेरौँ त। And whoever blasphemes the name of the Lord shall surely be put to death. All the congregation shall certainly stone him, the stranger as well as him who is born in the land. When he blasphemes the name of the Lord, he shall be put to death.
26 को 16 पढ्दैछौँ हामी। 26 को 16 हजुर, यहाँ भनिएको छ जसले चाहिँ परमप्रभुको नाउँ व्यर्थमा लिन्छ र परमप्रभुको नाउँको बदनामी गर्छ त्यसलाई चाहिँ ढुङ्गाले हानेर मार्नु भनी भनिएको छ। प्रिय, प्रोफेनिटी, संसारिकपन, आवारापन चाहिँ ताकत होइन हाम्रो, संसारिकपन चाहिँ कमजोरी हो। प्रोफेनिटी इज नॉट टफनेस, इट इज वीकनेस, इट इज वीकनेस एंड स्टुपिडिटी। प्रिय, जसले परमप्रभुको नाउँ व्यर्थमा लिन्छ, जसले परमप्रभुको नाउँलाई व्यर्थमा स्वेयर गर्छ, जसले प्रोफेनिटी गर्छ, त्यो व्यक्ति आफ्नो शब्दहरूमा कति गरीब रहेछ, आफ्नो सेल्फ कन्ट्रोलमा ऊ कति गरीब रहेछ भन्ने कुरा देखाउँछ। जसले परमप्रभुको नाउँमा मान्छेहरूलाई सराप्छ, जसले घिनलाग्दा शब्दहरू प्रयोग गर्छ, त्यस्तो सराप्ने अनि घिनलाग्दा शब्द प्रयोग गर्ने मान्छेलाई परमप्रभुले भन्नुभएको छ त्यो व्यक्ति चाहिँ भित्रबाट कति गरीब रहेछ, उसको सेल्फ कन्ट्रोल कति गरीब रहेछ, ऊ सेल्फ कन्ट्रोलमा। अब स्वेरिङले नि त्यो व्यक्तिको क्यारेक्टरलाई प्रदर्शन गर्छ। सबभन्दा पहिला जब तपाईँ कुनै एउटा छाडा शब्द प्रयोग गर्नुहुन्छ, म तपाईँलाई एउटा इक्जाम्पल मात्र दिँदैछु। एउटा संसारिक प्लेटफर्ममा, उदाहरणको निम्ति तपाईँले फेसबुकमा, म तपाईँलाई एउटा फेसबुकको उदाहरण दिन्छु। फेसबुकमा तपाईँले एउटा प्रोफेन वर्ड युज गर्नुभयो, एउटा घिनलाग्दा शब्द प्रयोग गरेर पोस्ट गर्नुभयो, त्यहाँ घिनलाग्दा शब्द बोल्नेहरूको कुनै कमी हुँदैन। हजारौं कमेन्ट गर्नेहरू आउँछन्, हजारौं कमेन्ट गर्नेहरू आउँछन्, जसलाई तपाईँ चिन्दै चिन्नुहुन्न त्यो व्यक्ति पनि आउँछ, त्यो व्यक्ति पनि आउँछ। किन थाहा छ तपाईँलाई? किनकि तपाईँको शब्दले उनीहरूलाई लाग्छ यो पनि हाम्रै क्याटेगोरीको मान्छे रहेछ। इट लेज असाइड यर क्यारेक्टर, यसले तपाईँको चरित्रको प्रदर्शन गर्छ तपाईँको शब्दहरूले। यसले वचनलाई उल्लङ्घन गर्छ, वचनले छाडा शब्दहरू प्रयोग नगर भनी भनेको छ। हितोपदेश अध्याय 18 को 10 मा भनेको छ परमप्रभुको नाउँ चाहिँ The name of the Lord is a strong tower, the righteous run to it and are safe. परमप्रभुको नाम एक बलियो धरा हो, धर्मीहरू त्यहाँ दौड्दै जान्छन् र सुरक्षित हुन्छन्। प्रिय, परमप्रभुको नाउँ चाहिँ बलियो धरारा जस्तै हो, धर्मीहरू कुद्दै जान्छन् अनि त्यहाँ शरण लिन्छन्। परमप्रभुको नाम चाहिँ व्यर्थको नाम होइन। It's a strong tower, बलियो धरारा हो, धर्मीहरू कुदेर गएर लुक्ने ठाउँ हो परमप्रभुको नाउँ। दोस्रो, पहिला त भयो स्वेरिङ, दोस्रो गसिपिङ, कुरो काट्ने। अंग्रेजीमा यसलाई ट्याबलिङ पनि भनेर भन्छ, गसिपिङ एन्ड ट्याबलिङ। धेरै जसो पपुलर, म भन्दिनँ स्त्री दिदीबहिनीहरूमा बेसी यसको प्रभाव छ भन्ने भन्दिनँ, किनकि आजकलका पुरुषहरू दिदीबहिनीहरूलाई पनि जित्ने भएका छन्। तिमीले सुन्यौ, ग्रुप बनाएको छ अर्काको कुरो काट्नको निम्ति। कुन चाहिँ मान्छेको, छिमेकीको क्रिटिसिजम गर्नको निम्ति एउटा छुट्टै ग्रुप छ, एउटा ग्याङ छ। मैले थुप्रै त्यस्तो ग्रुपहरूमा एड भएको छु म, अनि एक्जिट पनि भइसके। अनि त्यहाँ के हुँदो रहेछ भन्दाखेरि त्यहाँ चाहिँ एक अर्काको कुरो हुँदो रहेछ। ओ फलानुले त नि यस्तो गर्यो अरे, अब त्यसले कहाँबाट किन्यो गाडी, आमा त्यो त चोर्यो होला नि पक्कै पनि, ठगुवा छ त्यो मान्छे। त्यसै बिना पत्तामा कुरो काट्नको निम्ति ग्रुपहरू बनाउँछन् यहाँ। तर बाइबल धर्मशास्त्र लेवीको पुस्तक अध्याय 19 को 16 मा एउटा गम्भीर कुरो छ। You shall not go about as a talebearer among your people. लेवी 19 को 16। मान्छेहरूको बीचमा निन्दा नफैलाऊ, आफ्नो छिमेकीको जीवन जोखिममा नपारा। म परमप्रभु हो, आफ्नो छिमेकीको जीवन चाहिँ जोखिममा नपारा। ओ तिमीले सुन्यौ,
त्यो मान्छेकोमा त 10 तोला सुन छ अरे नि भनेर चोकमा गएर हावामा गसिप नगर्देऊ, चोरहरू आएर उसको जीवन जोखिममा भरे बिचारा चाँदी पनि छैन होला उसको घरमा, बित्थामा तिम्रो गसिपिङको कारणले गर्दाखेरि चोरहरू आएर उसलाई हमला गर्छन्। बाइबल धर्मशास्त्र कडा छ यो विषयमा, गसिपिङ भयङ्कर। र म चाहिँ गसिपर्सहरूलाई रेपुटेसन एसेन भन्छु अङ्ग्रेजीमा। इज्जतका हत्याराहरू हुन् गसिपर्सहरू, जसले अर्काको कुरो काट्छ नि तिनीहरू वास्तवमा हत्याराहरू हुन्, जसले अर्काको इज्जतको हत्या गर्छन्। यदि म कसैको गसिप गर्दैछु भनेदेखि I shouldn't be proud. I'm a character ashamed. I'm a reputation ashamed. म कसैको इज्जत, कसैको प्रतिष्ठा, कसैको सम्मान, कसैको चरित्रको हत्या गर्दैछु प्रियो। जीन ब्लुवेट भन्ने एकजना व्यक्तिले एउटा पोएममा लेखेका छन्, The man who with the breath lent him by heaven speaks words that spoil the whiteness of a life is but a murderer, for death is given as surely by the tongue as by the knife. गम्भीर कुरो। मलाई थाहा छैन तपाईले ध्यान दिनु भयो भएन, तर यो व्यक्ति भन्दैछन् एउटा व्यक्ति जसको सास स्वर्गबाट आउँछ, जसले जीवनका सादापनहरूलाई माटै माटो बनाइदिन्छ, त्यो व्यक्ति अरू केही होइन, त्यो व्यक्ति एउटा हत्यारा हो जसले जीवन दिएको छ र जति चोट एउटा छुरीले दिन्छ त्यति नै चोट उसको जिब्रोले दिएको छ। एउटा अत्यन्तै क्रिस्चियन जगतमा परिचित नाम हो जीन ब्लुवेट भन्ने। तपाईले सुन्नु भएको छ कि छैन, तर जीन ब्लुवेटले आफ्नो पोएममा यो कुरा लेखेका छन्। अर्को एउटा पोएटको कुरो, म अलिकति पोएटिक भएको कारणले गर्दा म तपाईलाई अर्को एउटा पोएटको कुरो सुनाउँछु, तर यो पोएट चाहिँ को हो मलाई थाहा छैन। If you are tempted to reveal a tale to you someone has told and about another, make it pass before you speak 3 gets of gold. प्रियो, यदि तपाईँ साह्रै रिसाउनु भएको छ र त्यो रिस चाहिँ देखिँदैछ भनेदेखि, यदि तपाईसँग एउटा कथा छ जो कसैले तपाईलाई सुनाएको छ about another, make it pass before you speak 3 gets of gold. त्यो 3टा सुनको दैलो छेडेर जानुभन्दा अगाडि तिमीले यसलाई निहालेर हेर, यसलाई विचार गर, त्यसलाई बोल्नुभन्दा अगाडि विचार गर भने उनले भनेका छन्। प्रियो, कसैलाई पनि यो अधिकार छैन। No one has ever the right, कसैसँग यो अधिकार छैन। हो र, त्यस्तो पो हो। जबसम्म एउटा व्यक्ति त्यो घटनाक्रमलाई लिएर निश्चित हुँदैन तबसम्म इज इट ट्रू नभन्नुहोस्। जबसम्म एउटा व्यक्तिको विषयमा तपाईँ निश्चित हुनुहुन्न त्यो मान्छेले चोरेकै हो प्रमाणित भइसक्यो, जबसम्म प्रमाणित हुँदैन नि तबसम्म इज इट ट्रू भनेर कान नथाप्नुहोस्। परमेश्वरलाई यो कुरा मन पर्दैन। यो म गर्दैछु भनेदेखि यो वचनले मलाई पनि भन्दैछ, तपाईँ हामी प्रत्येकलाई भन्दैछ, यो भिडियो सुन्ने मेरो आवाज पुगेको हरेक व्यक्तिलाई भन्दैछ इज इट ट्रू भन्न छोड्नुहोस्। मलाई त थाहै थिएन, कहिले कान नथाप्नुहोस्। दिस इज नट बिब्लिकल, यो बाइबलले होइन। प्रस्थानको पुस्तक 20:16 भनेको छ कि तिम्रो छिमेकीको विषयलाई लिएर झुटो गवाही नदेऊ। डोन्ट बियर फल्स विटनेस अगेन्स्ट योर नेबर। तिम्रो छिमेकीको विरुद्धमा झुटो गवाही नदेऊ। बारम्बार पहिलो आज्ञामै परमप्रभुले भन्नुभयो, पहिलो आज्ञा जो उहाँले संसारलाई दिनुभयो त्यही उहाँले भन्नुभयो कि तिम्रो छिमेकीको विषयमा झुटो गवाही नदेऊ। भजन संग्रह 15:1 भने दाउदले परमप्रभुलाई सोधेका छन्, who may abide in a tabernacle, who may dwell in a holy hill. 2 verses later he gave his answer, he who walks uprightly and walks righteously and speaks the truth in his heart. प्रियो, यहाँ दाउदले
भजन सङ्ग्रह 15:1 मा सोधेका छन्, पिता को तपाईको वेदीमा खडा हुन सक्छ, को तपाईको पवित्र पर्वतमा खडा बस्न सक्छ। अनि 2टा पदको तल तपाईले हेर्नुहोस्, त्यहाँ उनले भनेका छन् कि जो चाहिँ अघि हजुर जो त्यो मानिस जसको चाल निर्दोष छ, जसले ठीक काम गर्छ, जसले हृदयबाट सत्य बोल्छ, जसले हृदयबाट सत्य बोल्छ नि प्रियो, त्यो व्यक्ति मात्रै परमेश्वरको ट्याबरनेकलमा खडा हुन सक्छ, परमेश्वरको पवित्र पर्वतमा रहन सक्छ र परमेश्वरको उपस्थितिमा ऊ खडा हुन सक्छ। प्रियो, इट्स इम्पोर्टेन्ट। प्रियो, हामीलाई अर्को महत्त्वपूर्ण कुरो तपाईँ अनि मैले ध्यान दिनुपर्छ। त्यो चाहिँ हितोपदेशको पुस्तक 11:13 मा लेखेको छ। तेह्रको 11:13 मा कुरौटे मान्छेले नि गोप्य भरोसा गरेर तपाईले कसैलाई कुरा शेयर गर्नु भएको हुन्छ, त्यो कुरा अरूलाई सुनाएर चाहिँ आघात पुर्याउँछ। तर विश्वसनीय मान्छेले चाहिँ कुरालाई भित्रै कन्सिल गरेर राख्छ। तपाई कस्तो मान्छे हुनुहुन्छ? तपाईको क्याटेगोरी के हो? के तपाई सुनेका कुराहरू सुनाउनुहुन्छ? कसैको सिक्रेटहरू सुनाइदिनुहुन्छ? कसैको गोप्य कुराहरू सुनाइ हिँड्नुहुन्छ? इट्स इम्पोर्टेन्ट। विश्वासयोग्य मान्छेले चाहिँ त्यो कुरालाई कन्सिल गरेर राख्छ, भित्र हृदयमा दबाएर राख्छ, छुपाएर राख्छ। तर कुरौटेले चाहिँ अर्काको सिक्रेटहरू खोलिदिन्छ, अर्कोमा गएर अर्कोलाई गएर सुनाइदिन्छ, तिमीलाई थाहा छ यस्तो पो भयो त, त्यो मान्छे त यस्तो पो हो त भनी उसले बाबल गर्छ। 17:9 मा पनि हामी पढ्छौँ। 17:13 यदि मानिसले भलाइको साथ खराबी गर्छ भने खराबीले त्यसको घर कहिले छोड्ने छैन। 17:9 चित्त दुखाइलाई ढाकछोप गर्नेले के गर्छ? प्रेम बढाउँछ। तर कुरा दोहोर्याउनेले जस्तो सुकै घनिष्ठ मित्रतामा पनि फाटो ल्याउँछ। याद छ त्यो दिन तैँले के भनेको थिइस् मलाई भनेर तपाईँले दोहोर्याउनुहुन्छ भनेदेखि जस्तो सुकै क्लोज फ्रेन्डसिप होस् त्यो तोडिन्छ। तर चित्त दुखाइलाई चाहिँ मनभित्रै लुकाउने, त्यसलाई बिर्सिदिने मान्छेले चाहिँ प्रेमलाई बढाउँछ। त्यसले मेरो मन दुखाएको छ भनी तपाईँले इख लिनुहुन्छ भनेदेखि त्यसले के गर्छ अरे? प्रेमलाई हटाइदिन्छ, दुश्मनी पैदा गर्छ। तर जसले चित्त दुखाइलाई बिर्सिन्छ, जसले कुरालाई दोहोर्याउँदैन, त्यही कुरालाई घरिघरि दोहोर्याउँदैन, त्यो व्यक्तिले मित्रतालाई अझै बढावा दिन्छ। प्रिय, तेस्रो कुरो, 2टा कुरा भयो, तेस्रोसम्म मात्रै बोल्नेछु। अरू चाहिँ हामी सेकेन्ड फेजमा हामी बोल्नेछौँ, अरू सेकेन्ड फेजमा हामी सुन्नेछौँ। तेस्रो कुरो क्रिटिसिजम, बदनामी, मान्छेलाई क्रिटिसाइज गर्नु। के भन्छ नेपालीमा क्रिटिसिजमलाई? बदख्वाई गर्नु। बदख्वाई पनि होइन, क्रिटिसाइज गर्नु, बदख्वाई नै भनौँ। एक दिन मैले मेरो क्लासमा, हाम्रो कलेजको क्लासमा ठुलो व्हाइट बोर्ड छ, अनि व्हाइट बोर्डमा मेरो कालो मार्करले थपक्क एउटा थोप्ला लगाएर भने सोधे मेरा विद्यार्थीहरूलाई, तपाईहरुले के देख्नुभयो भनेर सोधे। सबैले भने मैले एउटा कालो थोपा देखेँ। सबै त्यही देख्छौँ हैन? ठुलो व्हाइट बोर्डमा मैले एउटा सानो
मार्करले एउटा सानो टिक्का बनाए अनि मैले सोधे तपाईहरुले के देख्नुभयो? सबैले त्यो टिक्का देखे, तर त्यत्रो ठुलो सेतो व्हाइट बोर्ड देखेनन् कसैले भने। क्रिटिसिजम यस्तै हो। राम्रो काम देख्दैन कसैले भने, भलाइ देख्दैन, उसले गरेको सानो टिक्का देख्छ। यसैले त म भन्ने गर्छु कि मान्छेको राम्रो काम भित्तामा लेख, नराम्रो काम बाटोमा लेख। नराम्रो काम त बाटोमा मान्छेहरू हिँड्दा हिँड्दै मेटिन्छ, तर भित्तामा लेखेको कुरो चाहिँ कहिले मेटिँदैन। तपाईँले हर पालि भित्तामा उचालेर हेर्नुहुन्छ, देख्नुहुन्छ उसको राम्रो काम, अनि तपाईँ परमेश्वरलाई उसको निम्ति धन्यवाद दिनुहुन्छ। क्रिटिसिजम यस्तै हो। हाम्रो प्रभु येशू ख्रीष्टले मत्ती 7:1 मा एउटा ठूलो चेतावनी दिनुभयो, जज नट that you may not be judged। इंसाफ नगर कसैको, ताकि तिम्रो पनि इंसाफ नगरियोस्। यस प्लिज। हो प्रभुले यहाँ प्रपर काइन्ड अफ जजमेन्टलाई क्रिटिसाइज गर्नु भएको थिएन, तर किनकि यदि त्यसो गर्नु भएको थियो भनेदेखि फेरि यूहन्ना 7:24 मा उहाँले यसो भन्नुहुने थिएन। उहाँले प्रपर जजमेन्टलाई अवहेलना गर्नु भएको होइन। फेरि प्रिय, कुनै पनि कुरामा हामीले जजै गर्न मिल्दैन भनेर भन्नुभएको होइन, जसको सफाई म तपाईलाई, किनकि मिसकन्सेप्सन हुन्छ, सफाई म यूहन्ना 7:24 पढेर तपाईलाई बताउन चाहन्छु। मुख हेरेर होइन, ठिक किसिमले इन्साफ गर। यो कालो रहेछ यसलाई यस्तो खालको इन्साफ, यो गोरो रहेछ यसलाई यस्तो खालको इन्साफ, यो धनी रहेछ यसलाई यस्तो खालको इन्साफ, यो गरिब रहेछ यसलाई यस्तो खालको इन्साफ, यो राम्रो बोल्नु जान्दो रहेछ यसलाई यस्तो खालको इन्साफ, यो नजान्दो रहेछ यसलाई अर्कै खालको इन्साफ, यो कम्युनिटीबाट आउँदो रहेछ यसलाई अर्कै खालको इन्साफ, यो कम्युनिटीबाट आउँदो रहेछ यसलाई अर्कै खालको इन्साफ भनेर मुख हेरेर उनको इन्साफ नगर। प्रिय, इम्पोर्टेन्ट कुरो छ। प्रियो, जिन्दगीका एकजना दिदीले हर दिन एउटा स्त्रीलाई कराउँथ्यो रहेछ, तँलाई मैले कतिपल्ट भनिसके तेरो मैला लुगा मेरो बारमा नसुका भनेर मैले कतिपल्ट भनिसके। दिदी बिचारा चुप लागेर फर्केर जानुहुन्थ्यो रहेछ, सरी भन्दै जानुहुन्थ्यो रहेछ। 4-5 पल्ट करायो अनि 6औं पल्ट त्यो दिदीलाई साह्रो रिस उठ्यो अनि पाखुरी सुर्केर आज चाहिँ यसलाई म पिट्छु भनेर गएर यसो हेरेको त लुगा त उसले आफ्नै बारमा पो सुकाएको रहेछ, उसको बारमा सुकाएको होइन रहेछ। धेरैपल्ट हामी क्रिटिसिजम यसरी गर्छौँ मान्छेलाई, केही नबुझी केही नसोझी उसका कमजोरीहरू उसका कमीहरूलाई हामी प्रदर्शित गर्ने गर्छौँ, त्यो व्यक्तिको त्यसै निन्दा गर्ने गर्छौँ। क्रिटिसिजम भनेको निन्दा, माफ गर्नु मैले शब्द भेटाएँ, निन्दा, त्यसै निन्दा गर्छौँ हामी मान्छेको, त्यसै निन्दा गर्छौँ, जबकि हामीलाई यो थाहा छैन कि उसले आफ्नै बारमा लुगा सुकाइरहेको छ, मेरो बारमा सुकाएको होइन रहेछ। प्रिय, याकुबको पुस्तक 4:11 र 12 मा भनेको छ, Do not speak evil of one another, brethren. He who speaks evil of a brother and judges his brother, speak evil of the law and judges the law. But if you judge the law, you are not a doer of the law, but a judge. अर्कालाई दोष नलगाऊ, अर्काको विरुद्धमा खराब कुरा नबोला। हजुर, जाँदा जाँदै अझै एउटा पोइन्ट बोलेर जानु मन लाग्यो मलाई, किनकि यो महत्त्वपूर्ण छ। झगडा लगाउने शब्दहरू, चौथो पोइन्ट चाहिँ थियो। 7वटा जिब्रोले गर्ने 7वटा पाप हामीले हेर्दै थियौँ नि, 7वटा मध्ये चौथो कुरो चाहिँ झगडा लगाउने शब्द, कन्टेन्सियस वर्ड्स भनेर भन्छ, जसले कन्टेन्सन खडा गर्छ, जसले लडाई ल्याउँछ, जसले झगडा गर्छ, जसले विद्रोह ल्याउँछ। तिमीले सुन्यौ, तिमीले त तिमीलाई त यस्तो भन्दै थियो त, कन्टेन्सियस वर्ड। हितोपदेश 15:1 मा भनेको छ, नम्र जवाबले क्रोधलाई शान्त गर्छ, तर
तर हितोपदेश 15:1 कसैलाई याद छ? तर कठोर वचनले चाहिँ रिस उठाउँछ, नम्र जवाबले क्रोधलाई शान्त पार्छ, तर कठोर जवाबले के गर्छ अरे? मसँगै भन्नुहोस् त, नम्र जवाबले क्रोधलाई शान्त पार्छ, तर के छ अरे? तर कठोर वचनले रिस उठाउँछ। ध्यान दिनुहोस् यो कुरालाई, हाम्रो दैनिकी जीवनमा यसलाई ध्यान दिउँ। दैनिकी जीवनमा ध्यान दिउँ। तपाईको घरमा कहिले झगडा हुँदैन? कन्टेन्सियस वर्डलाई ध्यान दिनुपर्छ। कुन चाहिँ शब्दले रिस उठ्छ, कुन चाहिँ शब्दले झगडा उत्पन्न हुन्छ, झगडा उत्पन्न हुने शब्दहरू प्रयोग नगरौं। तपाईले ध्यान दिनुभएको छ कहिले? तपाईको कानको छेउमा आएर कहिले मौरी उडेको छ? मौरी, बी मौरी, झिङ्गा मौरी, के पनि है, मौरी, मच्छर, मौरीको कुरा गर्दैछु म यहाँ। तपाईको कानको वरिपरि मौरी गरेर उड्यो र तपाईले त्यसलाई उड्नु दिनुभयो भनेदेखि नि त्यो उड्छ अनि जान्छ, बस्छ या त तपाईको कानको छेउमा अनि फेरि उडेर जान्छ। तर तपाईले त्यसलाई भगाउनु खोज्नु भयो भनेदेखि नि त्यसले तपाईलाई डसेर जान्छ। नम्र जवाबले क्रोधलाई शान्त पार्छ, तर कठोर शब्दले चाहिँ रिस उठाउँछ भनेको त्यही हो। मौरीलाई तपाईले गरेर बज हुन दिनुभयो, कानको वरिपरि उड्न दिनुभयो भनेदेखि त्यो उड्छ, सकभर तपाईको कानमा बस्छ, उडेर गइहाल्छ। तर त्यसलाई तपाईले चलाउनु भयो भनेदेखि तपाईको हातमा टोक्छ। कठोर शब्दहरू चाहिँ मौरीलाई चलाउनु जस्तै हो। कठोर शब्दले कुनै पनि मान्छेलाई रिस उठाउँछ। कठोर शब्दहरू प्रयोग नगरौं, कन्टेन्सियस वर्डहरू प्रयोग नगरौं। प्रियो, there are some remarks that which will invariably stir up our hornet's nest. हाम्रो गुप्तमा बसेको रिसहरू है, त्यो आगोहरूलाई निकाल्ने केही तरिकाहरू छन्। जस्तै म उसलाई जानै दिदिनँ, यहाँबाट कसरी आउँदो रहेछ टेक्नु दिदिनँ, त्यसलाई यो हुनै दिदिनँ म। जस्तै अझै अर्को शब्द, ऊ मदेखि जल्छ। कसैलाई तपाईँले यस्तो म सुनाउँदैछु तपाईँलाई कुन कुन कुरा भन्दा मान्छेलाई रिस उठ्छ। के होइन, तिमी मसँग जल्छौ भनिदिनुहोस् त, तपाईँसँग यस्तो रिस उठ्छ, त्यो मान्छेलाई रिस उठाउँछ। यो मान्छे के होइन, मलाई अरू के होइन कि उसको केही प्रब्लम होइन, ऊ मसँग जल्छ, सी इज जेलस अबाउट मी भनेर भनिदिनुहोस् त, उसलाई कस्तो रिस उठ्दो रहेछ। मलाई थाहा छ, मैले चिनेको छु, त को हो, त कस्तो खालको मान्छे हो मलाई थाहा छ, त को हो, त कुन चाहिँ क्याटेगोरीको मान्छे हो मलाई थाहा छ, कसैलाई भनिदिनुहोस् त रिस उठ्छ। म एउटा कुरा भन्छु, नरिसाउनु ल भनेर भन्नु त त्यो मान्छे रिसाउँछ 10 पल्ट भन्नु। उदाहरणको निम्ति तपाईँले गएर कसैलाई गएर भन्नुहोस्, ओ सुन न एउटा कुरा भन्छु कि नरिसाउला। हुन्छ हाइट होस् भन्दिनँ, तपाईँ रिसाउनुहुन्छ होला। अरे रिसाउँदिनँ भन न, होइन होस् तपाईँ रिसाउनुहुन्छ मलाई थाहा छ, अरे यार रिसाउँदिनँ भन न। ट्राई गरिरहनुहोस् 10 पल्ट, त्यो मान्छेलाई पक्का रिस उठ्छ। यसलाई भन्छ कन्टेन्सियस वर्ड, झगडा उत्पन्न गर्ने शब्दहरू। यस्ता शब्दहरूले झगडा उत्पन्न हुन्छ। अन्त्यमा हितोपदेश 16:32 पनि पढ्छु म।
हजुर, मानिस धैर्यवान हुनु लडाका योद्धा हुनुभन्दा उत्तम हो। लडाकु योद्धाहरू हुनुभन्दा पनि मान्छे धैर्यवान हुनु चाहिँ उत्तम हो। आफ्नो क्रोध बसमा राख्नु, आफ्नो क्रोधलाई बसमा राख्नु सहरै कब्जा गर्नु। सहरै कब्जा गर्नु भन्दा पनि ठुलो कुरो हो। बडा महत्त्वपूर्ण कुरो पो छ है यहाँ त। प्रियो, जसले बातचितमा नि इम्पोर्टेन्ट कुरा भन्दैछु म, जसले बातचितमा जित्छ नि उसले र पनि केही हारेकै हुन्छ। कुरोमा जित्नु भयो तपाईँले, तर केही हार्नुहुन्छ तपाईँले। यु आर अ विनर इन आर्गुमेन्ट, स्टिल यु आर अ लुजर। यु हेभ लस्ट समथिङ, यु हेभ लस्ट द्याट पर्सन। तपाईँले बातचितमा जित्नुभयो, तर तपाईँले त्यो मान्छेलाई गुमाउनुहुन्छ। यसै कारण त धेरैजना व्यक्तिले केही नसोची, केही नसम्झी, आफ्नो हार वा जित नसम्झी उसले सरी भन्छ, किनकि उसको निम्ति आर्गुमेन्ट, त्यो बातचित जित्नुभन्दा पनि त्यो व्यक्तिलाई जित्नु चाहिँ महत्त्वपूर्ण हुन्छ। जब सम्बन्धलाई जित्नु बातचितमा जित्नुभन्दा महत्त्वपूर्ण हुन जान्छ, तब तपाईँ धेरैवटा आर्गुमेन्ट्सहरू हार्नुहुन्छ। यु लुज मेनी आर्गुमेन्ट्स इफ winning a person, winning a relationship is more important than winning an argument. किनभने बातचितमा जित्नु भन्दा महत्त्वपूर्ण तपाईको निम्ति कुनै सम्बन्धलाई जित्नु हो भनेदेखि धेरै जसो आर्गुमेन्ट्सहरू तपाईँ हार्नुहुन्छ। प्रियो, धेरैजना मान्छेहरूले बातचित डिबेट त जिते, तर डिबेट जितिसकेपछि उनीहरूले सम्बन्धलाई हारे, सम्बन्ध गुमाए। कतिजना मान्छे विजयको पोसाक र विजयको ताज लगाएर पनि, विजयको ताज लगाए तापनि हारको बन्दुक पड्काइरहेका छन् आज पनि। विजयको मुकुट लगाए तापनि आज पागल बनी हिँडिरहेका छन्। धेरैजना श्रीमान श्रीमतीहरू बातचितमा त जित्छन्, श्रीमानलाई झुटो प्रमाणित गरेर छोड्छ। श्रीमान झुटो त भयो नि, तर दुईजना एक आपसबाट छुटे। श्रीमतीलाई गलत प्रमाणित गरेर छोड्छ, जसो गरेर भए पनि उनी गलत थियो भन्ने कुरा देखाएर छोड्छ। श्रीमतीलाई गलत त देखाए नि, तर श्रीमान र श्रीमती सधैँको निम्ति एक अर्कादेखि टाढा भए। धेरैपल्ट आर्गुमेन्ट त हामी जित्छौँ, बातचित त जित्छौँ, तर सम्बन्ध गुमाउँछौँ। प्रियो, यसै कारण यदि तपाईँको निम्ति बातचित भन्दा महत्त्वपूर्ण तपाईँको जीवन हो भनेदेखि जीवनलाई जित्ने प्रयत्न गर्नुहोस्। बातचित गर्ने मौका त तपाईँले फेरि पाउनुहुन्छ। आमेन, आमेन, आमेन। परमेश्वरले तपाईँ हामीलाई आशिष दिउन्। कति सजिलो छ, कति सजिलो छ। Win an argument and lose a friend. Win an argument and lose a soul. Win an argument and lose a savior. ध्यान दिनुहोस्, जहिले पनि बातचितमा जित्नु भयो, मित्रलाई गुमाउनु भयो। बातचितमा जित्नु भयो, आत्मै गुमाउनु भयो। बातचितमा त जित्नु भयो, तर ख्रिस्टलाई गुमाउनु भयो भनेदेखि तपाईँ अनि मलाई के फाइदा हुन्छ? मर्कुस 10:32 भन्छ, मानिसले सारा जगत हात पारेर आफ्नो प्राण चाहिँ गुमायो भनेदेखि उसलाई के फाइदा हुन्छ? प्रियो, साँच्चै नै के फाइदा हुन्छ? यसै कारण हाम्रो जिब्रोलाई बसमा राखौँ। द राइट युज अफ टङ, जिब्रोको सही प्रयोगलाई ध्यानमा राखौँ। हामीले हेरिसकेका छौँ महत्त्वपूर्ण कुराहरू आज, जसमध्ये मैले तपाईँलाई भन्दै थिएँ सिन्स अफ द टङ, जिब्रोका पापहरू के थिए त? स्वेरिङ, हजुर, स्वेरिङ, त्यसै कसम खानु, झुटो गवाही दिनु, अर्काको कुरो काट्नु, झुट बोल्नु, हो र भन्दै कान थाप्नु, क्रिटिसाइज गर्नु, दाजुभाइहरूको बिचमा कन्टेन्सियस वर्डलाई प्रयोग गरेर झगडा उत्पन्न गराउनु, र यस पछाडिका अरू थप 3वटा चाहिँ हामी अर्को हप्ता सुन्नेछौँ, सिक्नेछौँ। प्रभुले हामी सबैलाई आशिष दिउन्। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू फर यर अटेन्सन्स, एन्ड थ्याङ्क यू भेरी मच एभ्रिवान हु हेभ वाच्ड आवर च्यानल, जसले हामीलाई लाइभ हेर्नुभयो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। परमेश्वरले तपाईँ हामी प्रत्येकलाई आशिष दिउन्। यदि तपाईँको कुनै कमेन्ट छ, कुनै
प्रश्न छ, कुनै सुझाव छ भनेदेखि कृपया हामीलाई लेख्नुहोला हाम्रो फेसबुक पेजमा, हाम्रो युट्युबको पेजहरूमा, युट्युबको च्यानलमा अथवा हाम्रो इमेलमा, हाम्रो वेबसाइटमा तपाईँ गएर भिजिट गर्न सक्नुहुन्छ। थ्याङ्क यू भेरी मच। जय मसी एभ्रिवान।